स्वागत है भाइबहिनीहरुलाई नेपाल अनलाइन स्कूलमा। आज हामी एप्लिकेशन अफ डेरिवेटिभको केही क्वेशनहरु लिएर डिस्कस गर्ने छौं। क्वेशनहरु लिन्छौं र त्यसलाई हामी डिस्कस गर्ने छौं। यहाँ आज हामी मेनली यसमा पनि इन्क्रिजिङ र डिक्रिजिङ फंक्शनहरुको बारेमा चेक गर्ने अनि कतिखेर चाहिँ इन्क्रिजिङ डिक्रिजिङ फंक्शन हुन्छ अनि त्यो क्वेशनहरु त्यस्तो टाइपको क्वेशनहरुलाई त्यो क्वेशनहरु चेक गर्ने क्वेशनहरु लिन्छौं है हामी। जस्तै मसँग क्वेशन छ एउटा, क्वेशन के भन्छ त, एक्जामाइन भन्छ, एक्जामाइन वेदर द फंक्शन एफएक्स भन्ने फंक्शन दिएको छ हामीहरूलाई। एउटा कति दिएको छ त फंक्शन, 15x² - 14x + 1 इज इन्क्रिजिङ अर डिक्रिजिङ। इन्क्रिजिङ हामीहरूलाई दिएको फंक्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर भन्छ। एट एक्स इजिकल्स टु 2/5 एन्ड एक्स इजिकल्स टु 5/2। 2/5 र 5/2 इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर भन्छ। जस्तै यसको लागि के गर्ने त, सबैभन्दा पहिलो काम त हामीहरूको हामीहरू के गर्छौँ त, गिवन फंक्सनलाई लेख्छौँ। गिवन के छ त मलाई, गिवन एफएक्स इजिकल्स टु 15x² - 14x + 1। अनि यसको फर्स्ट डेरिभेटिभ निकाल्ने हामीले जहिले पनि फर्स्ट डेरिभेटिभ कति हुन्छ त मेरो 30x - 14 एट एक्स इजिकल्स टु 2/5 मेरो एफ फर्स्ट डेरिभेटिभ अफ एफएक्सले के दिन्छ त 30 × 2/5 - 14। यो भनेको मेरो कति हुन्छ त, 5 × 5 = 5, 6 × 30 = 6, 2 × 12 - 14 - 2 विच इज माइनस टू भनेको के हो त हामीहरूको 0 सानो हो। अनि त्यसै गरी एक्स इजिकल्स टु 5/2 पनि चेक गर्छौँ, 30 × 5/2 - 14 = 15, 15 × 5 = 75 - 14 गर्दा कति आउँछ त 61 विच इज ग्रेटर देन 0। 0 के छ त ठुलो छ। यदि यस्तो हो भने गिवन फंक्सन कुन फंक्सन त एफएक्स इज इन्क्रिजिङ कुनमा त एट एक्स इजिकल्स टु 5/2। 5/2 हामीहरूको के थियो त 0 थियो। फर्स्ट डेरिभेटिभमा राख्दा के आएको थियो त हामीहरूको 0 भेल्यु आएको थियो, जुन चाहिँ यदि 0 छ भने के हुन्छ त हामीहरूको फंक्सन इन्क्रिजिङ छ एट 5/2 भन्ने कुरा बुझ्छौँ हामी। एन्ड डिक्रिजिङ एट एक्स इजिकल्स टु 3, एक्स इजिकल्स टु 2/5 के रहेछ त हामीहरूको फङ्सन डिक्रिजिङ रहेछ। त्यस्तै गरी अर्को क्वेसन छ सेम कि हामीहरूले गिवन फंक्सन छ एउटा, गिवन फंक्सन के छ त 16x - 4x³/3। हामीहरूले यो फंक्सन गिवन फंक्सन चेक गर्ने कि इन्क्रिजिङ छ कि डिक्रिजिङ छ। इन द इन्टरवल कुन इन्टरवलमा त -∞ to -2। यो इन्टरवलमा हामीहरूलाई गिवन फंक्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर हामीहरूले चेक गर्नु छ। त्यसको लागि फर्स्ट डेरिभेटिभ के हुन्छ त 16 - 4x² फोर एभ्री इन्टरवल -∞ to -2 द फंक्सन अफ फर्स्ट डेरिभेटिभ इज
smaller than के हुन्छ त जेरो smaller than जेरो so therefore given function हामीहरुको given function is decreasing on the interval यो इन्टरभलमा के छ त डिक्रीजिङ छ भन्ने बुझ्छौँ हामी हामीहरूले यदि जेरो भन्दा फर्स्ट डेरिभेटिभको फङ्सनले यदि हामीहरूको भ्याल्यु जुन पोइन्टमा हामीहरूलाई निकाल भनेको छ त्यो पोइन्टमा भ्याल्यु राखेर हेर्दा यदि जेरोभन्दा सानो आयो भने हामी के बुझ्छौँ त त्यो पोइन्टमा चाहिँ त्यो फङ्सन के छ त डिक्रिजिङ छ भन्ने कुरा बुझ्छौँ त्यसै गरी हामीहरूको यहाँ चाहिँ के थियो त इन्टरभल थियो जस्तै माइनस इन्फिनिटी टु माइनस टू यसमा पोजिटिभ नम्बरहरू थिएन यो केसमा चाहिँ के रहेछ त हामीहरूको फङ्सन डिक्रिजिङ रहेछ यो इन्टरभलको भित्र चाहिँ डिक्रिजिङ छ फङ्सन सो अब त्यस्तै त्यसै गरी जस्तै अब हामी के गर्छौँ त मलाई यो फङ्सन त गिभन छ फङ्सन गिभन छ तर अघिसम्म हामीहरूलाई के थियो त टाइम त्यो इन्टरभलहरू दिएको थियो नभए हामीलाई कुनै पोइन्ट दिएको थियो त्यो पोइन्टमा के छ त हामीहरूको फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर हामीहरूले चेक गर्नुपर्ने थियो तर अब हामी के गर्छौँ त हामीहरूलाई फङ्सन मात्र गिभन छ हामी चेक गर्छौँ कि यो गिभन फङ्सनको इन्टरभल के हुन्छ यानि कि कुन इन्टरभलमा यो फङ्सन इन्क्रिजिङ छ कुन इन्टरभलमा डिक्रिजिङ छ भनेर हामी चेक गर्छौँ अब फर्स्ट डेरिभेटिभ अफ एक्स गिभन फङ्सन के हुन्छ त मेरो सिक्स एक्स माइनस सिक्स लेट सिक्स एक्स माइनस सिक्स इजिकल्स टु जेरो यसले चाहिँ हामीहरूलाई एक्सको भ्याल्यु कति दिने भयो वान When x is greater than 1, fx फङ्सनले हामीहरूलाई के भ्याल्यु दिन्छ त फर्स्ट डेरिभेटिभ है यसले हामीहरूलाई के दिन्छ इज फङ्सनल भ्याल्यु कति दिन्छ त ग्रेटर देन जेरो एन्ड वेन x इज स्मलर देन 1, हामीहरूको यो फर्स्ट डेरिभेटिभको फङ्सनल भ्याल्यु फर्स्ट डेरिभेटिभमा फङ्सनल भ्याल्यु कति आउँछ त हामीहरूको स्मलर देन जेरो यदि यस्तो हो भने हामीले के भन्न सक्छौँ त गिभन फङ्सन इज इन्क्रिजिङ फोर वान कमा इन्फिनिटी एन्ड डिक्रिजिङ एन्ड डिक्रिजिङ फोर माइनस इन्फिनिटी टु वान